राष्ट्रिय वाणिज्य बैंक तह 4 सहायकको द्वितीय चरणको द्वितीयपल्ट व्यवस्थापन गणित तथा सेवा सम्बन्धीमा समूह क मा व्यवस्थापन छ। व्यवस्थापनको युनिट 1 मा व्यवस्थापनका सिद्धान्त तथा कार्यहरू छन्। यसका महत्त्वपूर्ण प्रश्नहरू। 1 मा व्यवस्थापनको परिचय दिँदै यसका सिद्धान्तहरू चर्चा गर्नुहोस्। 2 मा व्यवस्थापनको सैद्धान्तिक विकासक्रम चर्चा गर्दै व्यवस्थापनको प्रणाली सिद्धान्तबारे लेख्नुहोस्। प्रश्न नम्बर 3 मा हेनरी फोयलका व्यवस्थापनका 14 सिद्धान्तहरू संक्षेपमा चर्चा गर्नुहोस्। त्यस्तै प्रश्न नम्बर 4 मा व्यवस्थापनको परिचय दिँदै यसका कार्यहरू वर्णन गर्नुहोस्। त्यस्तै प्रश्न नम्बर 5 मा छ व्यवस्थापनका सिद्धान्तहरू व्यवहारमा कार्यान्वयन गर्न के कस्ता कठिनाइहरू हुने गर्दछन्। सिद्धान्तको व्यावहारिक प्रयोगका लागि राष्ट्रिय वाणिज्य बैंकको व्यवस्थापनले के कस्ता कुराहरू ध्यान दिनुपर्छ। यी 5 वटा महत्त्वपूर्ण प्रश्नहरू भयो भने अब परिचय खण्डमा व्यवस्थापनको परिचय। उत्तरमा संगठनात्मक लक्ष्य प्राप्तिका लागि संगठनको साधन र स्रोतलाई उच्च कार्यदक्षता, कार्य प्रभावकारिता र मितव्ययिताका साथ परिचालन गर्ने शास्त्रलाई व्यवस्थापन भनिन्छ। व्यवस्थापन सैद्धान्तिक अवधारणा, शास्त्रीय व्यवस्थापन, नवशास्त्रीय व्यवस्थापन हुँदै आधुनिक व्यवस्थापनको दृष्टिकोण आएको छ। यसमा विभिन्न विद्वानहरूले विभिन्न समयमा योगदान गरेका छन्। सबै सिद्धान्तको सार भनेको लक्ष्य प्राप्तिमा साधन र स्रोतको परिचालन भन्दा दक्षता, मितव्ययिता र प्रभावकारिताको अभिवृद्धि गर्नु र सरकारवालाहरूको स्वार्थ सन्तुलन गर्नुपर्दछ। संगठनमा स्रोत र साधन कडा शक्ति हुन् र व्यवस्थापन नरम शक्ति हो। व्यवस्थापनको प्रभावकारिताले संगठनको सफलता निर्धारण गर्दछ। स्रोत र साधनभन्दा व्यवस्थापन निर्णायक तत्त्व हो। व्यवस्थापनको सैद्धान्तिक विकासक्रम। नम्बर 1 मा शास्त्रीय व्यवस्थापनको सिद्धान्त। व्यवस्थापनको शास्त्रीय सिद्धान्त कामदारहरूको शारीरिक र आर्थिक आवश्यकता हुने र यसबाट श्रमको विशिष्टीकरण हासिल गर्न सकिन्छ। यसले केन्द्रीकृत नेतृत्व र निर्णय निर्माणमा सुझाव दिन्छ, जसबाट मुनाफा अभिवृद्धि गर्ने विश्वास राख्छ। यस व्यवस्थापनको दृष्टिकोण अन्तर्गत एफडब्ल्यू टेलरको प्रशासनिक व्यवस्थापनको सिद्धान्त र म्याक्स वेबरको कर्मचारी तन्त्रीय व्यवस्थापनको सिद्धान्त पर्दछन्। त्यस्तै दोस्रोमा छ व्यवहारवादी व्यवस्थापनको दृष्टिकोण अथवा विकासक्रम। यो सैद्धान्तिक विकासक्रमले कार्यस्थलमा मानिससँग सम्बन्धित विषयमा केन्द्रित रहन्छ। यो मानव केन्द्रित सिद्धान्त हो। यसले कार्यस्थलमा कर्मचारी उत्पादकत्व, क्षमता अभिवृद्धि गर्न, मानव व्यवहार र स्वभाव बुझ्न सहयोग गर्छ। यसले मानिसका मनोवैज्ञानिक पक्षहरू, उत्प्रेरणा, द्वन्द्व र समूह गतिशीलता र अपेक्षा आदिलाई हेर्छ। यो सैद्धान्तिक विकासक्रममा इल्टन माओ, हर्थोन को महत्त्वपूर्ण योगदान रहेको छ। नम्बर 3 मा व्यवस्थापनको आधुनिक दृष्टिकोण। आधुनिक दृष्टिकोणले व्यवस्थित गणितीय तथा तथ्याङ्क शास्त्रीय विधिहरूको प्रयोग गरी व्यवस्थापन र कर्मचारीको सम्बन्ध चर्चा गरेका छन्। यसले व्यवस्थापनमा अन्य क्षेत्रको अवधारणा समेत भित्र्याएको छ। यो दृष्टिकोणका प्रमुख सिद्धान्तहरू व्यवस्थापनमा परिमाणात्मक दृष्टिकोण, प्रणाली दृष्टिकोण र सामूहिक दृष्टिकोण पर्दछन्। त्यस्तै अर्को टपिक छ एफडब्ल्यू टेलरको वैज्ञानिक व्यवस्थापनको सिद्धान्त। टेलरले वैज्ञानिक व्यवस्थापनको सिद्धान्तमा देखाएका सिद्धान्तहरू छन्। 1 मा छ काम कसरी भइरहेको छ यसलाई अध्ययन गरी नयाँ बाटो खोजी गर्नुपर्छ। 2 मा कर्मचारीहरूलाई सिकाउने, तालिम दिने, विकास गर्ने अहिले भइरहेको विधिमा सुधार गर्नुपर्छ। 3 मा संगठनको नयाँ विधिलाई कार्यविधि र नीतिमा निर्माण गर्नुपर्छ। 4 मा कर्मचारी र व्यवस्थापकको स्वार्थलाई सामञ्जस्यता गर्नुपर्छ। 5 मा उच्च कार्य सम्पादन भएका कर्मचारीहरू उच्च पुरस्कार
उच्च पुरस्कारको व्यवस्था गर्नुपर्छ। त्यस्तै हेनरी फोयलको प्रशासकीय व्यवस्थापनको सिद्धान्तहरू। हेनरी फोयललाई प्रशासनिक व्यवस्थापनका पिता पनि भनिन्छ। उनले व्यवस्थापनका 14 सिद्धान्तहरू प्रतिपादन गरेका छन्। 1 मा श्रम विभाजन, 2 मा अधिकार विभाजन, 3 मा आदेशमा एकता, 4 मा क्षतिपूर्ति, 5 मा कार्य श्रृङ्खला, 6 मा आदेश, 7 मा समता, 8 मा स्थिरता, 9 मा प्रयास प्रयत्न र लगाव, 10 मा समूह हित र सामूहिक गतिशीलता, 11 मा निर्देशनमा एकता, 12 मा केन्द्रीकरण, 13 मा नियन्त्रण, 14 मा आज्ञा पालन। त्यस्तै अर्को टपिक छ मार्क्स वेबरको ब्युरोक्रेसी थ्योरी अथवा कर्मचारी तन्त्रीय सिद्धान्त। मार्क्स वेबरले व्यवस्थापनमा अधिकार र शक्तिलाई भिन्नै चर्चा गरेर व्यवस्थापनलाई परिभाषित गरेका छन्। व्यवस्थापकसँग परम्परागत शक्ति र चमत्कारिक शक्ति र कानुनी शक्ति र यसको आधारमा लक्ष्य प्राप्तिमा साधन र स्रोतको परिचालन गर्दछ। कर्मचारी तन्त्रीय सिद्धान्त। श्रम विभाजनको सिद्धान्त। औपचारिक पदसोपानको संरचना, प्राविधिक र योग्यता प्रणालीमा आधारित छनौट, नियम कानुनको परिपालना, मितव्ययिकता, वृत्त अभिमुख। अर्को छ मानव सम्बन्ध सिद्धान्त। सन् 1920 को दशकमा वेस्टर्न इलेक्ट्रिक कम्पनीले कर्मचारीको कार्यस्थलको व्यवहारको अध्ययन गर्न हार्थन स्टडिज गर्यो। यसमा सन् 1927 मा इल्टन माओ सामेल सहभागी भई अध्ययन गरेका छन्। कार्यस्थलमा उपयुक्त प्रकाशबाट कर्मचारीको व्यवहारमा कस्तो परिवर्तन आउँछ सोको चर्चा गरेका छन्। यो अध्ययनबाट इल्टन माओले कर्मचारीको सामूहिक मनोविज्ञान र उत्पादन कार्यस्थल भएमा यस मनोविज्ञानको आवश्यकता पूरा भएमा काममा दक्षता र उच्च उत्पादकत्व बढ्ने विचार व्यक्त गरेका छन्। उनको मुख्य निष्कर्षहरू देखाए बमोजिम छन्। 1 मा काम सामूहिक क्रियाकलापमा आधारित सम्पन्न हुन्छ। कार्यस्थलमा सामाजिक आवश्यकता हाबी हुन्छ। कर्मचारीको उत्पादकत्व सामाजिक आवश्यकतामा निर्भर हुन्छ। सामूहिक ऐक्यबद्धता अचानक प्राप्त हुँदैन, यो योजनाबद्ध हुन्छ। अर्को सूचना प्रवाह ठाडो र तिर्सो हुनुपर्छ। अर्को टपिक छ व्यवस्थापनमा प्रेरणात्मक दृष्टिकोण। द्वितीय विश्वयुद्धको अवधिमा व्यवसायका व्यवस्थापकहरू, सरकारी कर्मचारी र वैज्ञानिक एक ठाउँमा मिलेर काम गर्दा वैज्ञानिक र सैनिक क्षेत्रको प्रेरणात्मक औजारहरू व्यवस्थापनमा भित्रिएको छ। यस व्यवस्थापनलाई विज्ञानको रूपमा, सञ्चालन व्यवस्थापनको रूपमा र व्यवस्थापन सूचना प्रणालीको रूपमा र विकास गरेको छ। यही विकासलाई व्यवस्थापनको परिमाणात्मक विकासको रूपमा चिनिन्छ। अर्को टपिक व्यवस्थापनको प्रणाली सिद्धान्त। यो सिद्धान्त बमोजिम व्यवस्थापन र सङ्गठन छुट्टै अलग संस्था होइन। यसले आन्तरिक र बाह्य वातावरणीय तत्त्वहरूलाई समेट्नुपर्छ। सङ्गठन यस्ता वातावरणबाट प्रभावित हुने गर्दछ। सङ्गठनमा खुल्ला प्रणाली र बन्द प्रणाली हुने गर्छ। सङ्गठन एक खुल्ला प्रणाली हो। यसमा बाह्य वातावरणले समेत प्रभाव पार्दछ। प्रणाली सिद्धान्त अनुसार सङ्गठनका 4 तत्त्वहरू हुने गर्छन्: इनपुट, प्रोसेस, आउटपुट र फिडब्याक हो। त्यस्तै अर्को टपिक व्यवस्थापनको सांयोगिक सिद्धान्त अथवा पारिस्थितिक सिद्धान्त। व्यवस्थापनका अधिकतम कार्यहरू आन्तरिक र बाह्य परिस्थितिमा निर्भर हुने मान्यता सांयोगिक व्यवस्थापनको सिद्धान्तले राखेको छ। व्यवस्थापनका कार्यहरू विशेष परिस्थिति अनुसार रूपान्तरण गर्नुपर्छ। पूर्वनिर्धारित वा उत्तम उपाय कुनै पनि हुँदैन। परिस्थिति अनुसार शैली परिवर्तन गर्नुपर्छ। यो दृष्टिकोणले व्यवस्थापनमा समस्या समाधानको संरचना तयार पार्दछ। अन्य कुनै पनि व्यवस्थापनको सिद्धान्तले यसको चर्चा गर्दैन। यो सिद्धान्तलाई परिस्थिति जान्ने सिद्धान्त समेत भनिन्छ।
अहिलेका 21औं शताब्दीका समस्याहरूलाई समाधान गर्न उपयुक्त छ। यसले उत्तम उपायको खोजी र कार्यान्वयनभन्दा परिस्थिति बमोजिमको योजना निर्माण र कार्यान्वयन गर्दछ। यसमा व्यवस्थापनको भूमिका विशेष परिस्थितिको व्यवस्थापन गर्ने र उत्तम निर्णयको छनौट गर्ने जसबाट सङ्गठनात्मक लक्ष्य प्राप्ति गर्न सकियोस्। अर्को व्यवस्थापनका सिद्धान्त कार्यान्वयन गर्न अवरोधहरू। व्यवस्थापनको विकास क्रममा शास्त्रीय, नवशास्त्रीय र आधुनिक दृष्टिकोणहरू आए। यिनीहरूले विभिन्न दृष्टिकोण भित्र्याएका छन्। यिनीहरूले सैद्धान्तिक मान्यताहरूलाई हुबहु उतार्न कठिन छ। व्यवस्थापनका सैद्धान्तिक मान्यताहरूलाई कार्यान्वयन गर्न देखाएका कठिनाइहरू देखिन्छन्। 1 मा व्यवस्थापन र कर्मचारीमा सैद्धान्तिक ज्ञानको अभाव हुँदा कार्यान्वयन पक्ष कमजोर छ। 2 मा व्यवस्थापन धेरै सिद्धान्त प्रतिपादन हुँदा यिनीहरूमध्ये कुन उपयुक्त हो भनी छुट्याउन कठिन भएको छ। 3 मा एउटा सिद्धान्तले अर्को सिद्धान्तलाई आलोचना गरेको हुनाले उपयुक्त सिद्धान्त छुट्याउन कठिन। 4 मा सबै सिद्धान्त सबै परिस्थितिमा उपयुक्त नहुँदा कार्यान्वयनमा कठिनाइ। र 5औं मा व्यवस्थापनको सिद्धान्त कार्यान्वयन गर्न कठिनाइ। व्यवस्थापनका सिद्धान्तहरू। व्यवस्थापनमा शास्त्रीय, नवशास्त्रीय र आधुनिक विकासक्रम अनुसार विभिन्न सिद्धान्त प्रतिपादन भएका छन्। यी सैद्धान्तिक विकासक्रमको आधारमा केही प्रमुख सिद्धान्तहरू देहाय बमोजिम छन्। 1 मा कार्यविभाजन। कार्यस्थलमा शाखा, महाशाखा, विभाग बमोजिम कामको बाँडफाँड गर्नुपर्दछ। जस्तै बैंकमा अपरेसन शाखा, कर्जा शाखाले फरक काम गर्दछन्। त्यस्तै 2 मा छ अधिकार र उत्तरदायित्वको सन्तुलन। जुन पदमा जति अधिकार छ त्यति नै उत्तरदायित्व समेत प्रदान गर्नुपर्दछ। अधिकार लिने र उत्तरदायित्व पन्छ्याउनु हुँदैन। बैंकमा शाखा प्रबन्धक र कार्यकारी प्रमुखका अधिकार र उत्तरदायित्वको सन्तुलन छ। नम्बर 3 मा योग्यता प्रणालीको सिद्धान्त। सङ्गठनमा उच्च दक्षता र ज्ञान भएकोलाई प्राथमिकता दिनुपर्दछ। जस्तै राष्ट्रिय वाणिज्य बैंकमा कर्मचारीको भर्ना लोकसेवा आयोगले योग्यता प्रणालीको आधारमा लिने गर्दछ। त्यस्तै नम्बर 4 मा मानव सम्बन्ध सिद्धान्त। व्यवस्थापनले कर्मचारीको व्यक्तिगत सामूहिक व्यवहारका आधारमा उत्प्रेरित गर्नुपर्दछ। जस्तै बैंकको कर्मचारीले आवश्यकता अनुसार उत्प्रेरणाको औजार प्रयोग गर्नुपर्छ। नम्बर 5 मा आदेशको श्रृङ्खला। सङ्गठनको पदसोपानमा आदेश निर्देशन माथिबाट तल प्रवाहित हुन्छ। गुनासो, पिरमर्का, सल्लाह, सुझाव तलबाट माथि प्रवाह हुन्छ। जस्तै बैंकको पदसोपानमा आधारित सिद्धान्त यसको उदाहरण हो। त्यस्तै नम्बर 6 मा उद्देश्यद्वारा व्यवस्थापन। कर्मचारीको समूहलाई निश्चित उद्देश्य दिइन्छ। सो उद्देश्यका आधारमा कर्मचारीको परिचालन र कार्यसम्पादन मूल्याङ्कन गरिन्छ। जस्तै बैंकमा गठन भएको विभिन्न समिति र उपसमितिहरू। नम्बर 7 मा संयोगिक सिद्धान्त। सबै परिस्थितिमा कुनै एक व्यवस्थापन सिद्धान्त वा शैली उपयुक्त हुँदैन। परिस्थिति अनुसार सिद्धान्त र शैलीहरूलाई परिवर्तन गर्दै जानुपर्छ। उदाहरणका लागि साधारण अवस्था र विशेष अवस्थामा एउटै सिद्धान्तले काम गर्न सकिँदैन। त्यस्तै अर्को 8औं नम्बरमा छ आदेश र निर्देशनमा एकता। त्यस्तै अर्को टपिक छ व्यवस्थापनका नवीनतम चुनौतीहरू। 21औं शताब्दीको व्यवस्थापनले बाह्य वातावरणमा आएको फेरबदलहरूबाट विभिन्न अवसर र चुनौतीहरू सामना गर्नु परेको छ। यसका व्यवस्थापनका चुनौतीहरू देहाय बमोजिम उल्लेख गरिएको छ। 1 मा गुणस्तर र उत्पादकत्वको आश्वासन। 2 मा विश्वव्यापीकरण। 3 मा श्रमशक्ति विविधता। 4 मा कर्मचारीको सशक्तिकरण। 5 मा ज्ञान व्यवस्थापन। 6 मा वातावरणीय विकास। 7 मा परिवर्तन व्यवस्थापन। 8 मा बढ्दो सङ्गठनवाद। 9 मा सूचना र सङ्गठनको प्रयोग। हवस् त, धन्यवाद।